यस्तो चट्टान एकदमै फोड्नै नसकिने एकदम एक वर्षसम्म लागेको चट्टान हो लगभग डेढ वर्षसम्म चट्टान विशेष जानकारी दिनको लागि भइसकेछ होला हामी उतादेखि पुरैसम्म देख्न सक्छौँ सम्मान देखिएको थिएन चट्टानलाई सफल भइरहेका छन्। अहिलेका स्थानीय सरकारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरेर नरेन्द्रनाथ गाउँपालिकाका अध्यक्ष त्रिबहादुर विष्टलाई विशेष धन्यवाद दिन चाहन्छु किन भन्दा उहाँले यस्तो प्रकारको रोड ल्याउनका लागि प्रयास गर्नुभयो र सफल पनि हुनुभयो। त्यसैले गर्दा र तपाईँहरूले देख्न सक्नुहुनेछ यस विषयमा प्रतिद्वन्द्वी केही प्रयासहरू छ कि स्थानीय सरकारले गरेको हामीलाई धेरै राम्रो जस्तो लागिरहेको छ है। यहाँहरू सबैमा नमस्कार। यति बेला हामी कालीपुर जिल्ला नरेन्द्रनाथ गाउँपालिका वडा नम्बर 9 रहेको छिल्कोटोला भित्रमा छौँ। यति बेला हामी हाट बजारमा सामान लिन गइरहेका छौँ। करिब करिब हाम्रो घरदेखि 12-13 किलोमिटरको दूरीमा रहेको हाट बजारमा हामी गइरहेका छौँ। यति बेला भाइ मानबहादुर विष्टले क्यामेरामा साथ दिनुभएको छ भने यहाँहरूलाई रोडको बारेमा जानकारी दिन गइरहेको छु। नरेन्द्रनाथ गाउँपालिकाले 8-9 त्यसै गरी 6-7 लागि 6-7 जोड्नको लागि बनाएको प्राइभेट सडकको अत्यन्तै कठिन मानिएको चट्टान यहाँले यहाँनिर देख्नुहुन्छ। यो चट्टानमा करिब करिब 2 त यो चट्टान फोड्नै लागेको छ। त्यति बेला यो चट्टान फोडिएको छ, फराकिलो बाटो निर्माण भएको, एकदमै फराकिलो बाटो छ। खुसी छौँ। अहिले हामी यो टोको बोकेर यो बाटोमा हिँडिरहेका छौँ भने खच्चरले केही सामान आयात गरिरहेका छन् भने केही वर्षमा नै हामी यही बाटोमा गाडी चढेर हिँड्ने सक्ने स्थिति हुनेछ भन्ने हामी पुरा आशा विश्वास लिएका छौँ। गाउँपालिकाले पनि यो सडक निर्माणको लागि अत्यन्तै महत्त्वका साथ यसलाई प्राथमिकतामा राखेको छ। त्यसै गरी नरेन्द्रनाथ गाउँपालिकाको सदरमुकाम जोड्न कुमल गाउँ जोड्नको लागि जुन लालीगाडदेखि कुमल गाउँसम्मको सडकमा अहिले गाडी गुडिरहेका छन् भने यो बाटोमा पनि निकट भविष्यमै गाडी गुड्नेछ भन्ने हामीले पुरा आशा अपेक्षा लिएका छौँ र यसको लागि नरेन्द्र गाउँपालिका परिवारलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भने यसै भिडियो मार्फत हामी के भन्न चाहन्छौँ भने यहाँको जनताको दैनिकी यहाँको जनताको बाँकी दिनका गतिविधिहरूमा अत्यन्तै फरक तरिकाले सडकले छोयो भने यहाँको जनताको धेरै जनताको लागि धेरै राहत हुनेछ भन्ने हामीले कुरा आशा लिएका छौँ। हामी यहाँदेखि एकदमै ठिक छ। यस विषयमा यहाँ मलाई त के लाग्छ भन्दा यो विषयमा एकदमै राम्रो जस्तो लाग्छ। यहाँ मान्छे सबै मृत्यु भइसकेको छ। अबको दिनहरूमा गाउँपालिका प्रहरीले गरेको एकदमै यो कामलाई म पनि एकदम सलाम ठोक्न चाहन्छु। किन भन्दा मान्छे मृत्यु भइसकेको समय यति बावजुद यस्तो अप्ठ्यारोमा पनि यति कुनै न कुनै अप्ठ्यारा बाधाहरू आए त्यसलाई पनि चिरेर यो यस्तो प्रकारको चट्टान चाहिँ फोड्न सफल भइरहेका छन्। विशेष गरेर हामी त्यहाँको भिरमा हिँडिरहेका थियौँ भने केही दिन अगाडि मात्र यो चट्टान फोडिएको ब्लास्ट नेपाली सेनाले ब्लास्ट गरेर पड्काइ यो चट्टान फोडिएको थियो। अहिले हामी यही बाटोमा सरेर हिँड्न पाएका छौँ। यसैमा नै हामी धेरै खुसी छौँ। एकदमै हामी 4-5 गाडी 8-5 गाडीमा यही बाटोमा हिँड्नेछौँ भने हामीलाई विश्वास छ, पूर्ण विश्वास छ अबका दिनहरूमा कुनै पनि मानिसहरूलाई त्यस्तो अप्ठ्यारो प्रकारको फिलिङ हुने छैन। अबको 1-1.5 वर्षमा हामी एकदमै गाडीसहित गुड्न सक्ने अवस्था देखिएको छ यो रोडमा। यो रोड तपाईँले हेर्न सक्नुहुन्छ, माथिको चट्टान एकदमै 2 लागेर पनि फोड्न नसकेको चट्टान हो। विशेष गरेर मेरो तर्फबाट पनि वाव कर्णालीको तर्फबाट पनि म नरेन्द्रनाथ परिवारलाई एकदमै विशेष धन्यवाद दिन चाहन्छु र प्रदीप सरलाई पनि म एकदमै विशेष धन्यवाद दिन चाहन्छु। यहाँलाई बाँकी दिनमा यस रोडको बारेमा यस सडकको बारेमा केही जानकारीमूलक सन्देशमूलक केही गतिविधिहरू यहाँलाई केही अपडेट गराउनु छ, यहाँले केही जानकारी गराउनु छ भने यहाँहरूले कमेन्ट बक्समा गएर हामीलाई जानकारी गराउनु होला। क्वेसन पनि सोध्न सक्नुहुन्छ यस रोडको बारेमा, यस रोडका गतिविधिका बारेमा हामी यहाँलाई जानकारी गराउनेछौँ भन्ने कुरा आशा विश्वास लिएको छ। धन्यवाद छ। यति बेला हामी वाव कर्णाली युट्युब च्यानल मार्फत यो दृश्य देखाइरहेका छौँ तपाईँहरूको माझमा। एकदमै अप्ठ्यारो चट्टान छ, माथि हेर्दा एकदमै डर छ। यहाँ हिँड्दा पनि त्यत्तिकै यत्रो बाटो हिँड्दा पनि डर लागिरहेको छ, तपाईँले हेर्न सक्नुहुनेछ। र यति बेला हामी यो दृश्य देखाइरहेका छौँ। अबको केही दिनमा गाडी गुड्न समेत भइसकेको छ र
यहाँभन्दा उतापट्टिको रोड पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै नदी छ तल, एकदमै अप्ठ्यारो प्रकारको छ। यहाँबाट मान्छे समेत खसेर मृत्यु समेत भइसकेको थियो र हामीलाई एकदमै डर पनि लाग्थ्यो पहिला, र अहिलेको अवस्थामा त्यस्तो प्रकारको छैन। यहाँ तपाईँहरूले पुरै हेर्न सक्नुहुनेछ, यहाँ यो हेर्न भयो भने एकदमै अप्ठ्यारो छ। यहाँ ताल पनि छ तल हेर्न सक्नुहुनेछ। हामी त्यो पहिलोको बाटो हिँड्ने बाटो नै त्यही हो, त्यो छालछाल हिँडेर पार गरिन्थ्यो। र अहिले भने एकदमै सहज भइरहेको छ मान्छेलाई हिँड्नको लागिदेखि लिएर सम्पूर्ण कामकाज गर्नका लागि। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो भिडियोलाई लाइक एन्ड सब्सक्राइब गर्नका लागि नबिर्सनुहोला भन्न चाहन्छु म। यस्तै भिडियोहरू अपडेट ल्याउनका लागि हामी तपाईँहरूको माझ फेरि उपस्थित हुने नै छौँ, र तपाईँहरूलाई यस्तै नयाँ नयाँ न्युजहरू केही छ भने तपाईँहरूले हामीलाई इन्फर्म गर्न सक्नुहुन्छ, जानकारी गर्न सक्नुहुनेछ। कमेन्ट बक्समा नम्बरसहित तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ कुनै पनि जानकारीको लागि। अहिलेलाई भने हामी बिताउन चाहन्छौँ। हस्, धन्यवाद।